नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालत परिसरमा प्रहरी र कानून व्यवसायी बीच झडप। भोलिबाट प्रधान न्यायाधीशलाई अदालत छिर्न नदिने बारको घोषणा। दलहरू भने अझै मौन। 12औं जनगणना राष्ट्रपतिबाट शुभारम्भ। सत्य तथ्य विवरण उपलब्ध गराउन प्रधानमन्त्री देउवाको आग्रह। कालापानी लिपुलेक र लिम्पियाधुरामा अझै पनि गणक पुग्न सकेनन्। कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा गुट उपगुटहरूको दौडधोप तीव्र। पदाधिकारीमा युवाको उपस्थिति कमजोर बन्दै। मंसिर अन्तिम साताको तालिका परिवर्तन नहुने। 70 प्रकारका औषधि निशुल्क दिने भनेको सरकारले बिरामीलाई झुक्क्यायो। सरकारी स्वास्थ्य संस्था तथा फार्मेसीहरूमा पनि अभाव। 1 अर्ब 45 करोड लगानी पारदर्शी भएन। खाना पकाउने एलपी ग्यास सहित पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध। सरकार विरुद्ध आन्दोलन सुरु। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्रीको पुतला दहन। चीनको उत्तरपूर्वी क्षेत्रमा 116 वर्ष यताकै भारी हिमपात। 1 को मृत्यु, 5600 भन्दा बढी प्रभावित। र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको मागसहित सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा गरिएको विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। हस्तक्षेपका क्रममा केही घाइते समेत भएका छन्। प्रहरीले हस्तक्षेप गरेपछि अधिवक्ताहरूले सर्वोच्च परिसरमा नाराबाजी गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्को नाराबाजी गर्दै प्रहरी हस्तक्षेपको विरोध गरेका थिए। प्रहरीको हस्तक्षेपपछि बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतमा सम्पूर्ण इजलास बहिष्कार गर्ने जनाएको छ। शुक्रबार बन्दी प्रत्यक्षीकरणका मुद्दाका इजलास पनि बहिष्कार गरिने बारले जनाएको छ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबार 10 बजे नै विरोध प्रदर्शन सुरु गर्ने र प्रधान न्यायाधीशलाई समेत सर्वोच्चभित्र प्रवेश रोक लगाउने चेतावनी दिए। त्यस्तै उनले अहिले न्यायालयमा भ्रष्टाचार व्याप्त रहेको र त्यसको नेतृत्व प्रधान न्यायाधीश जबराले गरेको आरोप लगाउँदै पदच्युत गर्नुपर्ने बताए। श्रेष्ठले कार्तिक 14 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै आए पनि प्रधान न्यायाधीशको निर्देशनमा प्रहरी हस्तक्षेप गराइएको आरोप लगाए। होइन, अब पदच्युत गर्नको लागि हामी सबै कसिएर लागौँ। हामी सम्पूर्ण नेपाली नागरिकहरू अगाडि बढौँ। मैले नारी समाज हिजो मसँग सम्पर्क गर्न आएका थिए। तपाईँहरूलाई सहयोग के चाहिन्छ? तपाईँहरू मैले भने तपाईँहरूलाई अन्याय परेको कुरामा तपाईँ सडकबाट उठाउनुहोस्। हामी सडकभित्र होइन, हामी न्यायपालिकाभित्र यसलाई हटाउनुको लागि हटाउने मात्र होइन, भाग्न सक्छ। उसले अन्त जग्गा जोडिसकेको छ भन्ने पनि खबर आएको छ। यदि त्यस किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ। उसले राजीनामा दिएर मात्र पुग्ने अवस्था छैन। उसले आज राजीनामा दियो, भोलिका दिनबाट उसको सम्पत्ति जफत। प्रधान न्यायाधीशले न्यायपालिकालाई ध्वस्त पार्न खोजेको भन्दै बारले निरन्तर आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलनलाई चर्काउने बारले जनाएको छ। विवादको समाधान गर्ने थलोका रूपमा लिइने अदालत परिसरमै प्रहरीको लट्ठीबाट कानून व्यवसायी घाइते हुन्छन् भने त्यस्तो कानुनी राज्य कसरी मान्ने? आज सर्वोच्च अदालत परिसरमा घटेको घटनाले न्यायकी देवीलाई लज्जित तुल्याएको छ। न्यायपालिकामा व्याप्त विवादको अन्त्य गर्न प्रधान न्यायाधीश र कानून व्यवसायीले मेरो गोरुको 12 टक्का भन्ने हट नत्याग्दा सबैभन्दा मारमा सेवाग्राही नै परेका छन्। एक रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै झण्डै 2 सातादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनको प्रदर्शनमा कानुन व्यवसाय विरुद्ध बिहिबार सर्वोच्च अदालत परिसरमा प्रहरी परिचालन गरियो। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै आएका कानुन व्यवसायीले पछिल्ला दिनमा जुन स्थानमा पुगेर राजीनामा माग्थे त्यो परिधिलाई बिहिबार समेत नागेका थिएनन्। तर प्रहरीले अचानक प्रदर्शनमा हस्तक्षेप गर्दा 6 जना कानुन व्यवसायी घाइते नै भए। घाइते हुनेमा बारका महासचिव लीलामौडी पौडेल सहित कानुन व्यवसायीहरू रमा कर्ण, मुकुन्द भट्टराई, कुमार शर्मा, प्रकाश महर्जन, रक्षा बस्याल रहेका छन्। नेपालको न्यायपालिकाको इतिहासमा सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायमाथि प्रहरी दमन भएको सम्भवतः यही नै पहिलो अवसर पनि थियो। एकदम धैर्य धारण गरेर हामीले आफ्नो विरोध जनाउँदाखेरि त्यसको हामीलाई हाम्रो कमजोरी ठानेर प्रधान न्यायाधीशले जुन चाहिँ हरकत देखाइराख्नु भएको छ त्यसले हामी धेरै नै मर्माहत हामी चाहिँ दुखी भएका छौँ। अब हाम्रो आन्दोलनको रूप परिवर्तन आजदेखि भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि भोलि हाम्रो 10 बजे सशक्त कार्यक्रम हुन्छ। हाम्रो काठमाडौँ उपत्यकाका सम्पूर्ण कानुन व्यवसायीहरूको परिचालन हुन्छ। न्यायाधीशको सुरक्षामा नै दखल पुगेको भए सुरक्षाकर्मीले हस्तक्षेप गर्नुलाई जायज मान्न सकिन्थ्यो। तर शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका कानुन व्यवसायमाथि भएको यो दमनले प्रधान न्यायाधीश विरुद्ध भइरहेको आन्दोलनलाई झनै चर्को बनाउने दाबी नेपाल बार एसोसिएसनको छ। नेपाल बारका अनुसार शुक्रबार बिहान 10 बजे प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा नै अवरोध गर्ने भएको छ। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको मूल ढोकामै प्रधान न्यायाधीशलाई रोक्ने चेतावनी समेत दिइसकेका छन्। साथै प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतमा बिचौलियाको नाइकी रहेको दाबी गर्दै नेपाल बारले आन्दोलनलाई अझै चर्काउने सङ्केत समेत दिएको छ। हामी आफ्नो विवेकलाई प्रयोग गरेर सही तरिकाबाट यो जुडिसियरीको यो जुन व्यक्ति शुद्धिकरण होस् भन्ने चाहेकोमा प्रधान न्यायाधीशले त्यसलाई कति पनि सुन्नु भएन। उल्टो प्रहरी र शक्तिको प्रयोग गर्न जुन खोज्नुपर्छ यो चाहिँ सोच्नै नसक्ने कुरा हो। प्रधान न्यायाधीश राणा र कानुन व्यवसायीहरू अहिले आफ्नो अडानबाट टस्का मस नहुने मनस्थितिमा छन्। उनीहरूको शैली मेरो गुरुको 12 टक्का भने झैँ हुँदा न्यायपालिकामा देखिएको विवाद लामो समयसम्म चल्ने हो कि भन्ने अन्यल समेत देखिएको छ। यसले गर्दा सबैभन्दा ठूलो मार सर्वोच्च अदालतबाट न्यायको पर्खाइमा रहेका 33,000 भन्दा बढी मुद्दाका सेवाग्राहीलाई पर्ने देखिन्छ। नेपालको न्याय प्रणालीलाई सही मार्गमा ल्याउने हो भने प्रधान न्यायाधीश राणा र नेपाल बार एसोसिएसनले छलफलबाट सकेसम्म चाँडै यो विवाद टुङ्ग्याउनु पर्ने देखिन्छ। अन्यथा यो विवादले राजनीतिक हस्तक्षेप बिना निकास पाउने सम्भावना निकै कम छ। प्रधान न्यायाधीशको राजीनामा मागेर नेपाल बारले पहिलो चरणको आन्दोलन सकेर अब दोस्रो चरणको आन्दोलन गरिरहेको छ। नेपाल बारको आन्दोलनका क्रममा सर्वोच्च अदालत परिसरमा बिहिबार प्रहरी हस्तक्षेप भएको छ। यस्तो अवस्थामा सत्ता साझेदार र विपक्षी दलका नेताहरू अब के गर्छन् त? एक रिपोर्ट। सकेसम्म न्यायालयबाट निकास निस्कियोस् भन्ने पक्षमा रहेका 5 दलीय गठबन्धनका नेता समस्या जटिल बन्दै जाँदा पनि देखेको नदेखे जस्तो गरेर बस्न मिल्ला त? अदालत परिसरमा कानुन व्यवसायमाथि प्रहरी हस्तक्षेपले समस्यालाई झन जटिल मोडमा पुर्याइदिएको छ। न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका छैनन्। सत्ता साझेदार 5 दलीय गठबन्धन अहिलेसम्म पर्ख र हेरकै अवस्थामा छ। अदालतमा लामो समयदेखि देखिएको समस्या समाधान नगरी टुलु हेरेर बस्ने हो भने सरकारको के काम भनेर आम सर्वसाधारणदेखि विपक्षी दलका नेताले प्रश्न उठाएका छन्। त्यसबाट प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै समस्या समाधान हुँदैन। राजीनामा दिने नदिने उहाँको कुरा हो, मैले त बोल्ने कुरा भएन होइन। अब तपाईँले जस्तो लाग्छ मलाई नेपालको इतिहासमा पहिलोचोटि प्रधान न्यायाधीशलाई अन्तर्वार्तामा पनि ल्याउनु भयो। उहाँले म राजीनामा दिन्न भनेर हिम्मत गर्नुभयो। यो सन्दर्भमा चाहिँ उहाँले बोलेको कुरामा म सहमत छु। तर उहाँले विगतमा गरेका फैसलाहरू, न्यायालयभित्रका व्यक्तित्वहरू, उहाँलाई परेका दबावहरू, उहाँ त्यहाँ आइपर्ने अनेक खालका अप्ठ्याराहरू, समस्याहरू, प्रोपोगान्डाहरूको उहाँले उजागर गर्ने अझै हिम्मत गर्नुपर्छ। यो पदमा भएको हुनाले उहाँलाई धेरै कठिनाइहरू छन् र तपाईँको इन्टरभ्यूमा धेरै कुरा उहाँले अझ खुलेर बोल्नु भएको छ। यद्यपि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मात्र होइन, उहाँ पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठदेखि लिएर गोपालजीदेखि लिएर जसले बोल्न थाल्नु भएको छ उहाँले उजागर गर्नु। यो जति उजागर भयो हामीले चाहिँ भद्रगोल भन्ने हुन्छ, तर त्यसले सुधारको बाटोमा लान्छ। त्यसो भएको हुनाले समग्र न्यायालयलाई सुधार गर्ने दिशामा जानुपर्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै चाहिँ विकल्प होइन, त्यो एउटा उपाय होला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नगरेसम्म न्याय सम्पादन नगर्ने न्यायाधीश र नेपाल बारको दोस्रो चरणको आन्दोलनलाई जति कमजोर बनाउन खोजे पनि आखिर निकास खोज्नै पर्ने
अवस्था सरकार चलाउने सत्ता साझेदार दलका शीर्ष नेताका सामु आइपरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध न्यायाधीश र बारको आन्दोलन सुरु भएपछि कङ्ग्रेसका 12 जना नेताले समस्या समाधान गर्न नेतृत्वलाई घचघच्याएका मात्रै थिएनन्, प्रधान न्यायाधीशले राजीनामा गरेर समस्या समाधान गर्न आग्रह समेत गरेका थिए। शीर्ष नेताहरूले उहाँलाई अब नै अहिले चाहिँ उहाँहरूसँगको साँठगाँठमा उहाँ चाहिँ पदमा टिकिरहनु भएको छ। अब शीर्ष नेताहरूले उहाँलाई जुन एउटा मौन समर्थन दिए जस्तो अथवा चाहिँ उहाँलाई चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गरे जस्तो देखिन्छ। यो चाहिँ अवस्थामा परिवर्तन आउँछ र उहाँले पद छोड्नुहुन्छ भन्ने लाग्छ मलाई। नेपाल बारको पहिलो चरणको आन्दोलन सकिएर दोस्रो चरणको आन्दोलनका क्रममा सर्वोच्च अदालत परिसरमा प्रहरी हस्तक्षेप नै भएर कानुन व्यवसायी घाइते भएका छन्। अब पनि राजनीतिक दलका नेताले वास्ता नगर्ने र आफ्नो कुर्सी मात्र जोगाउन खोजिरहने हो भने यो समस्या सर्वोच्चमा मात्र नभएर देशभरिका सबै अदालतमा नदेखिएला भन्न सकिन्न। प्रधान न्यायाधीशले कार्यपालिकासँग सौदाबाजी गर्ने कुरा देखियो। योभन्दा अगाडिको केपी शर्मा ओलीको सरकारमा पनि यहाँले संवैधानिक निकायका नियुक्ति हेर्नुहुन्छ भने त सौदाबाजी गरेको देखियो। अहिले पनि अब नाम जोडिएर आयो। गजेन्द्र हमालको नाम चाहिँ प्रधान न्यायाधीशले नै त्यो सिफारिसका आधारमा भयो भन्ने कुरा आयो हैन। उहाँको नाता सम्बन्ध पुरानो नाता होस् या वर्तमान नाता होस्, नाता सम्बन्ध देखियो भन्ने कुरा आयो। त्यसले गर्दा यो आउनु चाहिँ साँच्चीकै भन्नुपर्दा यो चाहिँ राम्रो काम होइन, यो देखिनु राम्रो होइन भन्ने कुराले गर्दाखेरि अहिले प्रधान न्यायाधीशमाथि प्रश्न उठेका छन् हैन। अथवा अन्य कुराहरू पनि छ न्यायपालिकाभित्र बारको बेन्चका बिचमा अरू विषयहरू पनि छन्। त्यसले गर्दा यसको निकास चाहिँ स्वयं प्रधान न्यायाधीश दिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। प्रधान न्यायाधीश विरुद्धको नेपाल बारको आन्दोलन र न्यायाधीशहरूको बन्दी प्रत्यक्षीकरण बाहेकका बेन्च र न्यायाधीशहरूको बन्दी प्रत्यक्षीकरण बाहेकका बेन्चको बहिष्कारका क्रममा सर्वोच्च अदालत परिसरमा बिहिबार भएको प्रहरी हस्तक्षेपले शुक्रबारबाट झन ठुलो समस्या उत्पन्न हुने निश्चित छ। सर्वोच्च अदालतको गेटमै झडप हुने परिस्थितिलाई साम्य नपार्ने हो भने राजनीतिक दल, तिनले बनाएको सरकार र न्यायालयप्रति आम सर्वसाधारणको विश्वास डगमगाउन सक्ने तर्फ सम्बन्धित सबैले सचेतना अपनाउन आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण तिमिल सिन्हाको रिपोर्ट। देशभर 12औं राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। बिहिबार शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी हुन्। आज बिहान शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी हुन्। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिएकी थिइन्। केन्द्रीय तथ्याङ्क विभागमा महानिर्देशक नेविन लाल श्रेष्ठ सहितको टोली बिहान राष्ट्रपति निवास पुगेका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय जनगणना 2078 मा गणकहरूलाई सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सम्पूर्ण देशवासीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले जनताले दिएका सम्पूर्ण व्यक्तिगत विवरण तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकाले आफ्नो घरमा आउने गणकलाई सही विवरण उपलब्ध गराउन अनुरोध गरेका छन्। तामझामका साथ सुरु भएको राष्ट्रिय जनगणना सफल बनाउनका लागि देशका विभिन्न ठाउँमा गणकहरू पुगेका छन्। तर महाकाली वारीका कालापानी, लिपुलेक र लिम्पियाधुरामा अझै पनि गणक पुग्न सकेका छैनन्। के कसरी भइरहेको छ त जनगणना? एक रिपोर्ट। यही कार्तिक 25 गते बिहिबारदेखि नेपालको मुख्य जनगणना सुरु भएको छ। कोरोना भाइरसको महामारीका कारण सरकारले हरेक 10 वर्षमा सञ्चालन गर्दै आएको जनगणना यसपटक केही ढिला सुरु भएको हो। यसअघि पहिलो चरणको जनगणना गत भदौ 30 गते
देखि असोज 18 गतेसम्म सञ्चालन गरिएको थियो। पहिलो चरणको जनगणनामा सरकारले करिब 9000 सुपरिवेक्षक सञ्चालन गरेको थियो। उक्त सुपरिवेक्षकहरूलाई नायब सुब्बा सरहको सेवा सुविधाका साथ खटाइएको थियो। पहिले गणक खटाइएको थिएन। अहिले करिब 39500 गणक परिचालन गरिएको छ। गणकहरूलाई भने केन्द्रीय तथ्याङ्क विभागले खरदार सरहको सुविधा दिने भनेको छ। जनगणनाका लागि सूचना सङ्कलन गर्न काठमाडौँ महानगरपालिकाका साथै उपत्यकाका 4 नगरपालिका गरी 2200 थान ट्याब्लेट प्रयोग गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको प्रारम्भिक नतिजा 3 महिनाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। त्यस्तै 1 वर्षभित्रमा मूल प्रतिवेदन र अन्य प्रतिवेदन लगत्तै निकाल्ने जानकारी केन्द्रीय तथ्याङ्क विभागले दिएको छ। केन्द्रीय तथ्याङ्क विभागले विभिन्न चरण तथा विभिन्न समिति बनाएर जनगणनाको प्रश्नावली तयार गरेको विभागका निर्देशक केशव कुमार गौतमको भनाइ छ। हामीले करिब जनगणनाको यस आजको जुन तयारीको लागि हामी 5 वर्ष अगाडिदेखि हामी यसको लागि कार्यरत छौँ। यसको लागि विभिन्न चरणमा छलफलहरू हुँदै विभिन्न विज्ञ समितिहरू गठन भएर प्रश्नावलीहरू निर्माण भएका हुन्छन्। बिहिबार देशभरकै विभिन्न स्थानमा गणक तथा सुपरिवेक्षकहरू पुगेका छन्। विभागले तयार पारेको प्रश्नावली बोकेर गणक र सुपरिवेक्षक जनगणनाका लागि परिचालन भएका छन्। उनीहरूले व्यक्तिगत गोप्यतालाई कायम गरेर तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। गोपनीयतालाई सबैभन्दा बढी ध्यान दिएर काम गर्नुपर्ने विषयमा गणकलाई जानकारी गराइएको छ। त्यही यो ट्याबमा जुन जुन क्वेसन हुन्छ त्यही मात्र सोध्ने। व्यक्तिगत विवरण पनि छ, अनि प्रजनन सम्बन्धी पनि छ, अपाङ्गता सम्बन्धी पनि छ, आर्थिक विवरण पनि छ, त्यस्तै छ, पारिवारिक विवरण। यता आफ्नो हक अधिकार अनुरूप राष्ट्रिय जनगणनामा सहभागी भई सूचित हुन पाउँदा सर्वसाधारण खुसी देखिन्छन्। ठुलो एउटा यो जस्तो हाम्रो चाड महान पर्व हुने यो पनि एउटा महान पर्वैको रूपमा लिनुपर्छ। किनभने हाम्रो देशमा के कति छन् त, हाम्रा नेपालीहरू हामी कति छौँ र हाम्रो कुन अवस्थामा छौँ भन्ने यसले बायोडाटा त यसले देखाउँछ नि जनगणनाले, होइन? कस्तो स्थितिमा नेपाली व्यतीत आफ्नो जीवनचर्या बिताइरहेछन्, चलाइरहेछन्, कुन परिवेशमा छन् भन्ने यो चाहिँ नि यो एउटा सबैको लागि अति आवश्यक। देशभरिका नेपाली नागरिक सूचित हुन पाउँदा खुसी देखिएका छन्। तर महाकाली वरिपरिका नागरिकको घर दैलोमा भने गणकहरू पुग्न पाएका छैनन्। प्रमुख जनगणना सुरु भइसक्दा पनि कूटनीतिक पहल गरेर जनगणना गर्छौं भने पनि महाकाली वरिपरिका नागरिकको घर दैलोमा भने गणकहरू पुगेका छैनन्। त्यसको लागि हामी परराष्ट्र मन्त्रालय मार्फत चाहिँ नि कूटनैतिक पहल भारत सरकारसँग गरिराखेका छौँ। अब त्यो फेभरेबल कन्डिसन होला भनेर हामीले एक्सपेक्ट गरिरहेका छौँ। त्यो भयो भने फिजिकल उपस्थितिमा हामी त्यहाँ गर्छौँ, होइन भने हामी कुनै वैकल्पिक उपाय निकालेर भए पनि केही त्यहाँको चाहिँ पपुलेसन इस्टिमेट गर्ने काम पनि गर्छौँ। 2018 सालदेखि नै लिपुलेक, कालापानी र लिम्पियाधुरालाई जनगणनामा समेट्न सकिएको छैन। अवलोकन लगायतका माध्यमबाट जनगणना गर्ने विकल्प भए पनि सरकार भने उक्त स्थानमा जनगणना गर्ने कुरामा आनाकानी नै गरिरहेको छ। सरकारले उक्त भूमि भारतीय अतिक्रमणबाट बचाउनका लागि ती स्थानमा जनगणनाका साथै सुरक्षाकर्मी परिचालनका साथै ती स्थानमा सरकारी संरचना निर्माण गर्न जरुरी देखिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदैछ। महाधिवेशनका लागि बाँकी रहेका वडा, गाउँ र नगरको अधिवेशन कार्तिक 27बाट 30 गते तोकिएको छ। आगामी मङ्सिर 10 गते हुने जिल्ला अधिवेशनले जिल्ला नेतृत्वबाट छनौट गरिसक्नेछ। महाधिवेशन नजिकिँदै गर्दा युवा नेताहरूले नेतृत्वका लागि बुढापाका नेताहरूको गुट उपगुटकै वरिपरि बस्छन् कि छुट्टै प्यानल बनाएर उम्मेदवारी दिन्छन् भन्ने पार्टीभित्र चासो र जिज्ञासा बढेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि प्रदेश सभा क्षेत्रीय र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनपछि मङ्सिर 10 गतेभित्र सबै जिल्ला अधिवेशन गरेर जिल्लासम्मको नेतृत्व छनौट भइसक्नेछ। त्यसअघि कार्तिक 27 गते प्रदेश 2 का 8वटा जिल्ला डोल्पा, कैलाली, बाँके, सुर्खेत र रसुवामा पार्टीको वडा अधिवेशन गर्ने र कार्तिक 30 गते गाउँ तथा नगरको अधिवेशन गर्न नेपाली कांग्रेसले जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइसकेको छ। यसैगरी केन्द्रीय महाधिवेशन अघि मङ्सिर 16 र 17 गते सातै प्रदेशको नेतृत्व पनि चयन भइसक्ने नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। अधिवेशनकै क्रममा 21 हिमाली जिल्ला मध्येका 13 जिल्लामा भने कांग्रेसको जिल्ला नेतृत्व यसअघि नै चयन भइसकेको छ।
गाउँ वडा अधिवेशन चाहिँ हाम्रो 2078 कार्तिक 27 गते, अनि गाउँ नगरपालिका अधिवेशन 2078 कार्तिक 30 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन 2078 मङ्सिर 30 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको जिल्ला अधिवेशन मङ्सिर 6 गते र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन मङ्सिर 10 गते। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको साथ छोडेर विमलेन्द्र निधिले सभापतिको उम्मेदवारी दिएपछि अहिले देउवासँग रामचन्द्र पौडेलको समीकरण बन्न लागेको चर्चा चलेको छ। यता पूर्व महामन्त्री प्रकाशमान सिंह र महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि नजिकिएका छन्। दुवै सभापति पदका दावेदार हुन्। कोइराला परिवारबाटै अर्का केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि सभापतिको उम्मेदवारी घोषणा गरिसकेका छन्। यसैगरी केन्द्रीय सदस्य कल्याण गुरुङले पनि सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। अरू युवाहरू के गर्छन् त? उमेर समूहका हिसाबले भन्नुभयो होला। उमेर समूहका हिसाबले जुन पछिल्लो पुस्तालाई यहाँले युवा पुस्ता भन्नुहुन्छ केन्द्रीय समितिमा भएका, अब हामीहरूलाई त्यो दोस्रो तहको चाहिँ जिम्मेवारी प्राप्त हुन सकिरहेको छैन। दोस्रो तह भन्ने बित्तिकै उपसभापति, महामन्त्री या सहमहामन्त्री पदमा यो पछिल्लो पुस्ता पुग्न पाएको छैन। मलाई के लाग्छ भने अब जुन आउने अधिवेशनमा 14औं महाधिवेशनमा यदि युवा पुस्ताले त्यो पदाधिकारी लेभलमा पुगिसकेपछि 15औं महाधिवेशनमा चाहिँ युवा पुस्ताले पनि नेतृत्वदायी भूमिकाको लागि चाहिँ प्रतिस्पर्धा हुन्छ। निधि र डाक्टर शेखर कोइरालाले सम्पर्क कार्यालय नै खोलेर प्रचार प्रसार अभियानमा जुटेका छन्। यसअघि पौडेल समूह भनिँदै आएको समूहबाट सभापतिमा एकजना मात्र उम्मेद्वार नभन्ने हो र धेरै उम्मेद्वार हुने हो भने आफू पनि सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पनि गरेका छन्। महाधिवेशनमा युवा नेताहरू मिलेर नेतृत्वका लागि टक्कर दिन्छन् वा बुढापाका नेताहरूको उपगुटमै मिल्न पुग्लान् भन्ने आम चासो बढेको छ। सभापतिमा लड्नुपर्छ भनेर सभापतिमा लड्ने अनि सभापतिमा फेरि हार्ने हैन, हार्न डर होइन। त्यसले के हुन्छ भने त्यसले चाहिँ यो अधिवेशन छोडिदिनुहोस् अर्को अधिवेशनमा पनि नेताहरू विदा नहुने भए। त्यसले अलि सुझबुझ पुऱ्याएर हामी पार्टीको पदाधिकारीमा कोही महामन्त्री कोही उपसभापति भयो भने यो अधिवेशन उहाँहरू सबै सिनियर नेताहरूको अन्तिम अधिवेशन बनाउन सक्छौँ हामी र अर्को अधिवेशनपछि हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ। हामीहरूको उमेर समूहमध्ये कोही साथी पार्टीको सभापति भएर आउँछ र अनि हामीले पनि फेरि पुरानो जस्तै गऱ्यौँ भने त हामी 20-25 वर्ष रोकेर राख्छौँ। हामीले त्यो अनुभव गरेको आधारमा हामी कोही जित्छौँ कोही हार्छौँ, हार्नेले छोड्छौँ, जित्ने अगाडि बढाउँछौँ। अगाडि नयाँ आयो भने पार्टीमा वर्षौँदेखि जमेको जुन एउटा नाल जमेको जस्तो भएको छ त्यो खुल्छ। त्यो प्रयास पटक गरौँ भन्ने हो। नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन काठमाडौँमा आगामी मङ्सिर 24बाट 26 गतेसम्म हुने कार्यतालिका सार्वजनिक भएको छ। यो 7औं पटक मिति संशोधन गरिएको कार्यतालिका हो। अब भने यो तालिका परिवर्तन नहुने सभापति शेरबहादुर देउवाले दाबी गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण तिम्लेसेनाको रिपोर्ट। छठ आज पर्वको अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व विधिवत रूपमा सम्पन्न भएको छ। यस पर्वमा निराहार व्रत बस्नाले परिवारमा सुख शान्ति छाउने र मनोकांक्षा पूरा हुने जनविश्वास रहेकाले पनि श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ्य दिई सुरु भएको जागराम बिहानको उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ पर्वलाई बिदाई गरिएको छ। एक रिपोर्ट। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन भएको छ। बुधबार पष्ठी तिथिको दिनभर निराहा व्रत बसेका व्रतालुले बिहिबार बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि छठ पर्वको विधिवत समापन भएको छ। व्रतालुहरूले आज सूर्यको उपासना गर्दै छठी माईलाई सम्झिए। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भई सप्तमीका दिन समापन हुन्छ। 4 दिन लामो यस पर्वमा विशेषतः छठी माई र सूर्य देवताको पूजा आराधना गरिन्छ। छठ पर्वमा आधा शरीर पानीमा डुबाएर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। यस पूजाको आफ्नै विधि र किंवदन्ती रहेका छन्। देवी देवता विचित्र भयो कि कसरी अब यो देश राम्रो हुन्छ। अनि त्यसपछि सुरुज यस्तै बेलुका बिहानको समय थियो अनि सुरुज देव यसरी प्रकट भएर आएर यो त एकदमै नराम्रो भयो।
उहाँले प्रगट दिएर अनि तिमी यसरी गरेको अब तिमीलाई दण्ड दिन्छु त के सजाय दिन्छ त यस्तो यसो तिमी यस्तो आजको दिन थियो अनि उहाँले भन्यो कि यस्तो यस्तो व्रत गर्नु यसरी पोखरी किनारे जानु यसरी व्रत गर्नु अनि गर्यो अनि त्यस दिनदेखि चलिरहेछ यो परम्परा। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहितका 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरेका थिए। सोही समयदेखि छठ पर्व मनाउने परम्पराको थालनी भएको धार्मिक विश्वास रहेको छ। यस पर्व विशेष तराई मधेसमा मनाउँदै आए पनि पछिल्ला दिनमा देशभरि मनाउन थालिएको हो। सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। सुख प्राप्ति तथा सूर्यलाई धन्यवाद दिनका लागि यो पर्व मनाउने गरेको भक्तजनहरूको भनाइ छ। शारदा भक्तिले आफ्नो दिलमा शारदा भक्ति भनेको चाहिँ पाउँछु, त्यसले गर्दाखेरि छठ पूजा मनाउँछु। हामीलाई छठी मैया पर धेरै शारदा छ। हाम्रो पूर्वदेखि चलेको पर्व हो, ठुलो चाडबाड हो, त्यसै भएर हामी सबैजना मिलेर गर्छु। यस पर्वमा बाँसको ढाकी, माटोका सामग्रीहरू, केरा, मौसमी फलफूल, भुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफूल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि जनकपुरका पोखरी, नेपालगञ्जको घडिअरुवा पोखरी, विभिन्न नदी ताल तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, शङ्खमूल, पल्खु, नखु र विष्णुमती लगायत नदी किनारमा विशेष सजावट गरिएको थियो। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतम, काठमाडौँ। सरकारले नागरिकका लागि अत्यावश्यक विभिन्न 70 प्रकारका औषधि केही निश्चित स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराइरहेको दावी गरेको छ। सरकारले सिटामोल, भिटामिन बी कम्प्लेक्स लगायत केही एन्टिबायोटिक्स लगायत औषधिहरू निशुल्क उपलब्ध गराउने सूची नै तयार पारेर सम्बन्धित स्वास्थ्य संस्था मार्फत वितरण गरिरहेको दावी गरे पनि सर्वसाधारणले भने कुनै पनि औषधि नपाएको गुनासो गरेका छन्। कहाँ पुग्छन् त सरकारले वितरण गर्ने औषधि? एक रिपोर्ट। सरकारले विभिन्न 70 प्रकारका औषधि सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गरेको दावी गर्छ। यसका लागि वर्षौनी अरबौं रुपैयाँ बजेट समेत छुट्याइन्छ। तर सरकारले घोषणा गरेको ती 70 प्रकारका सबै औषधि पाउनु त परेकै कुरा सरकारी स्वास्थ्य संस्था तथा सरकारी फार्मेसीहरूमा सामान्यभन्दा सामान्य औषधि समेत निशुल्क भेटिँदैनन्। त्यही कारण विपन्न वर्गले समेत महँगो शुल्क तिरेर औषधि खरिद गर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यकाकै स्वास्थ्य संस्थामा समेत आम सर्वसाधारणलाई वितरण गर्न निशुल्क औषधि छैन। अलिअलि दिन्छन् कता कता, त्यही पनि उहाँ पनि दिँदैनन्, छैन। अब यसो ल्याएर त्यहाँ निशुल्क दिन्छ अरे भन्छन्, फेरि गो खोइ अस्ति अलि ल्याएको थियो सकिहाल्यो छैन भन्छन्, दिँदैन। त्यतै पनि दिएका छैन, जिरीमा पनि दिएको छैन हजुर। दिन चाहिँ अब दिन त अब ज्येष्ठ नागरिकता यस्तालाई 5 वर्षदेखि उँभोको बच्चा बच्चीलाई के त भन्छन्, तर कतै पनि जिरीमा पनि दिन सकेका छैनन्। यहीँ त पाइएन। त्यही मैले त्यो चाहिँ निशुल्क पाउनै पर्ने हुन्छ। सरकारले दिएको सुविधा चाहिँ सबै सर्वसाधारण जनताले पाउनै पर्ने हुन्छ। त्यो चाहिँ त्यो नदिनु भनेको त्यो सरकारको चाहिँ एकदम गैर जिम्मेदारी हो। त्यो चाहिँ हो। किन्नुपर्ने अवस्था नै छ त्यो औषधिहरू। सबै इमर्जेन्सीको मेडिसिनहरूदेखि लिएर सबै मेडिसिनहरू प्रायः यहाँ पाइँदैन। अलिअलि एउटा दुइटा फाट्टा पाइन्छ। त्यसको लागि फेरि लाइन बसेर लामो समय पुग्यो, फेरि औषधि हुँदैन, हतार भइरहेको हुन्छ। त्यसले गर्दा बाहिरबाट ल्याउनु पनि अहिले अब सजिलोको लागि बाहिर जानुपर्ने अवस्था पनि छ। भित्र एउटा दुइटा औषधि त पाइन्छन्, तर सबै औषधिहरू पाइँदैन जति पनि भनेको छ। स्वास्थ्य सेवाले सम्पन्न राजधानी उपत्यकाकै अवस्था यस्तो रहेको अवस्थामा बाहिरका जिल्लाहरूको झन् ठूलो पीडा बेहोरिरहनु परेको छ। बाहिरी जिल्लामा समेत निम्न आय भएका जनताले सरकारी स्वास्थ्य संस्थाबाटै निशुल्क घोषणा गरिएको औषधिलाई समेत महँगो मूल्यमा खरिद गर्नुपर्ने बाध्यता छ। कपिलवस्तु स्थित सरकारी अस्पतालमा उपचारका लागि आउने अधिकांश बिरामीले सरकारबाट निशुल्क पाउनुपर्ने औषधि समेत किन्नुपर्ने बाध्यता सुनाउने गरेका छन्। रोज दिन सरुवा र के अरे निकाल्ने प्रक्रियाहरू काम गर्छन्। साधारण कर्मचारीहरूलाई डराएर तर्साएर राखेको छ र अरू आफ्नो चाहिँ इष्टमित्रहरूलाई भनेको छ। कहिले त्यहीँकै स्टाफको चाहिँ सालाहरूलाई कसैले चाहिँ आफ्नो साउदाईका भाइका चाहिँ छोराहरूलाई भर्ना गर्ने गरेका छन्। यस्तो भ्रष्ट मान्छेलाई चाहिँ सरकारले अझ किन अब त प्रश्न उठ्न थाल्यो कि यहाँदेखि मन्त्रालयसम्म उसले भनिराखेको कुरा सच्ची हो कि जस्तो मलाई लाग्छ। सबैको पैसा लाग्छ, दबाईको लाग्छ र पर्चीको लाग्छ
जे भन्ने गर्ने यो गलत छ नि गलत हस्पिटलमा त हुनु पर्यो त्यसको पनि पैसा लाग्छ 50 रुपियाँ लाग्छ सबै पैसा लाग्छ। आर्थिक वर्ष 2078-79 स्थानीय तहमा मात्रै 1 अर्ब 45 करोड र अन्य प्रदेशका लागि 33 करोड बजेट निशुल्क औषधि वितरणका लागि छुट्याइएको छ। निशुल्क औषधिमा यति ठूलो रकम खर्च हुने गरेको कागजी तथ्याङ्कमा देखिए पनि नागरिकको पिरालो भने बेग्लै छ। आखिर यत्रो रकम कहाँ खर्च गर्छ त सरकारले? कसले खाइरहेका छन् अरबौं रुपैयाँ बराबरको निशुल्क औषधि? तर उही पुरानो टेप रेकर्ड बजाए झै स्वास्थ्य मन्त्रालयसँग यसको पनि तयारी जवाब छ। मन्त्रालयको दाबीलाई मान्ने हो भने घोषणा गरिएका औषधि सम्बन्धित स्वास्थ्य संस्था मार्फत निशुल्क प्रदान भइरहेको छ। आधारभूत किसिमका विभिन्न स्वास्थ्य समस्याहरूका लागि एउटा निशुल्क औषधिको माध्यमबाट सरकारले सामान्य सर्वसाधारण नागरिकहरूलाई सेवा प्रदान गरिरहेको छ भने अर्को कडा किसिमका रोगहरूको सम्बोधन गर्ने तरिकाले गरिरहेको छ। अर्को नसर्ने रोगहरूको प्याकेज मार्फत त्यो कार्यक्रम मार्फत गरिरहेको छ। अर्को बिमा कार्यक्रम मार्फत गरिरहेको छ र अरू विभिन्न निकायहरूले पनि बिमा कार्यक्रमहरू सञ्चालन गरेर सेवाग्राहीले लिएको सेवा बापतको रकम शोध भर्ना गरिदिने व्यवस्थापनहरू गरिराखेको अवस्था छ। सरकारी नीति अनुसार देशैभरका 25 बेडको क्षमता भएका सम्पूर्ण सरकारी अस्पतालमा सरकारले सूचीकृत गरेको निशुल्क औषधि पाइन्छ। त्यसैगरी प्राथमिक स्वास्थ्य सेवा केन्द्रबाट 58 प्रकारका र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधि निशुल्क लिन सकिन्छ। केही स्थानमा निशुल्क औषधि वितरण हुन्छन् तर अधिकांश ती पनि गुणस्तरीय नभएको म्याद गुज्रिन लागेको हुने गरेको छ। यसको सोझो अर्थ निशुल्क औषधिको नाममा सक्ने जतिले अरबौं ब्रह्मलुट गरिरहेका छन्। यस्तो अनियमितताको निगरानी गर्नुपर्ने अख्तियार लगायत अन्य निकायहरूको ध्यान अहिलेसम्म त्यता पुग्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा सृजना कार्कीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले समानतामा आधारित नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई समान धर्म, संस्कृति, परम्परा र रीतिरिवाजले अझ प्रगाढ तुल्याएको बताएका छन्। भारत स्वतन्त्र भएको 75औं वर्षका अवसरमा काठमाडौँ स्थित भारतीय राजदूतावासले आयोजना गरेको 6 दिने पशुपतिनाथ काशी विश्वनाथ मोटरसाइकल र्यालीका सहभागीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल र भारतबीच धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि शिव परिपथको विकास हुनु अपरिहार्य भएको बताए। उनले दुई देशबीचको धार्मिक पर्यटन प्रवर्धनका निम्ति शिव परिपथको विकास अत्यावश्यक भएकामा जोड दिएका हुन्। पशुपतिनाथ, काशी विश्वनाथ, बद्रीनाथ र केदारनाथलाई शिव परिपथको रूपमा विकास गर्नुका साथै नेपाल तथा भारतका प्राचीन र मौलिक सभ्यताका धार्मिक स्थल प्रवर्धनमा मन्त्री आलेले जोड दिए। सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन। यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ। तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध हो। कार्यक्रममा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारत र नेपाल बीच निरन्तर सुमधुर सम्बन्धको प्रतीकका रूपमा काशी विश्वनाथ र पशुपतिनाथ रहेको र तिनले नै दुवै देशका जनतालाई प्रेम र सद्भावको सूत्रमा जोडेको बताए। अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा र पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावलले र्यालीका सहभागीको सुस्वास्थ्य एवं सुरक्षित यात्राका लागि शुभकामना व्यक्त गर्नुभयो। 50वटा मोटरसाइकलको उक्त र्याली यही कार्तिक 30 गते काशी अर्थात् वाराणसी पुग्ने बताइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा एमाले नेकपा विद्यार्थी संगठन अनेरा सोबिउले प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन गरेको छ। बिहिबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। पुतला दहनका क्रममा विद्यार्थीले मूल्य वृद्धि फिर्ताले परमादेश सरकार राजीनामा दे लगायतका नारा लगाएका थिए। पुतला दहन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा गाँसिएका वस्तुमा मूल्य वृद्धि गरिएको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने अनेरा सोबिउले चेतावनी दिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध तत्काल फिर्ता लिन माग गर्दै नेकपाले बिहिबार काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। जनताको दैनिक जीवनसँग जोडिएका पेट्रोलियम तथा खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुमा सरकारले निरन्तर मूल्य वृद्धि गर्दै आएको आरोप उनीहरूले लगाएका छन्। प्रदर्शनका क्रममा नेकपाले एमसीसी खारेज हुनुपर्ने, जनमत संग्रहको घोषणा गर्नुपर्ने भन्दै नारा लगाएका थिए। प्रदर्शनपछि आयोजित कोण सभामा नेकपाका नेता माइला लामाले सरकारले गरेको जनविरोधी कामलाई हेरेर बस्न नसक्ने बताए। यस्तै नेकपाले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध आन्दोलन कार्यक्रम घोषणा समेत गरेको उनले बताए। राष्ट्रलाई माया गर्ने, जनताको भावनालाई सुन्न खोज्ने पार्टीका नेताहरू, कार्यकर्ताहरू, इमान्दार बौद्धिकहरू, हाम्रा साथीहरू, के तपाईँ हामी सबै चुपचाप हातमा दही जमाएर बस्न सक्छौँ? सरकारले गरेका अमानवीय निर्णयहरू, सरकारले गरेका जनविरोधी हरकतहरू के हामी यो चुपचाप ठुल सहेर बस्न सक्छौँ? यो कुरा असम्भव छ। यसैले आज हामी सडकमा आएका छौँ र हाम्रो पार्टीले 30 गतिसम्मको मूल्य वृद्धि विरुद्धको जनताका अपेक्षा र भावना विपरीत गरेको सरकारका निर्णयहरूको विरुद्धमा जनप्रदर्शन सहित नेपाल बन्दको कार्यक्रमको घोषणा गरेको छ। आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी थप 75 रुपैयाँ बढाएर ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपैयाँ कायम गरेको छ भने पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँले बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तरपूर्वी क्षेत्रमा 116 वर्ष यताकै भारी हिमपात भएको छ। लियोनिङ प्रान्तको राजधानी सेनिङयाङमा औसत हिमपात 20 इन्चसम्म जमेको बताइएको छ। सन् 1905 यताकै उच्च हिमपात भएको छ। भित्री मङ्गोलियामा भारी हिमपातका कारण एकको मृत्यु भएको छ भने 5600 भन्दा बढी प्रभावित भएका छन्। भित्री मङ्गोलिया र चीनको उत्तरपूर्वी शहरमा 27 रेड अलर्ट जारी गरिएको छ। अब खेलकुदका समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भइरहेको छ। यूएई को आबुधाबीमा खेल केही बेर अघि सुरु भएको हो। विश्वकपमा उत्कृष्ट फर्ममा रहेको पाकिस्तानले फाइनल पुग्न अस्ट्रेलियामाथि बलियो चुनौती पेश गर्ने अपेक्षा गरिएको छ। बाबर आजम नेतृत्वको पाकिस्तान जारी विश्वकपमा एक मात्र अपराजित टिम हो। पाकिस्तानले सेमिफाइनलसम्मको यात्रा तय गर्न हार बेहोर्नु परेको छैन। आरोन फिन्च नेतृत्वको अस्ट्रेलिया समेत पछिल्लो समय लयमा देखिएको छ। पछिल्लो विश्वकपमा पाकिस्तान र अस्ट्रेलिया आम्ने सामने भएका थिए, जसमा अस्ट्रेलियाको टिमले रोमाञ्चक जित दर्ता गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालत परिसरमा प्रहरी र कानून व्यवसायी बीच झडप। भोलिबाट प्रधान न्यायाधीशलाई अदालत छिर्न नदिने बारको घोषणा। दलहरू भने अझै मौन।
12औं जनगणना राष्ट्रपतिबाट शुभारम्भ, सत्य तथ्य विवरण उपलब्ध गराउन प्रधानमन्त्री देउवाको आग्रह। कालापानी, लिपुलेक र लिम्पियाधुरामा अझै पनि गणक पुग्न सकेन। कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा गुट उपगुटहरूको दौडधोप तीव्र। पदाधिकारीमा युवाको उपस्थिति कमजोर बन्दै मङ्सिर अन्तिम साताको तालिका परिवर्तन नहुने। 70 प्रकारका औषधि निशुल्क दिने भनेको सरकारले बिरामीलाई झुक्क्यायो। सरकारी स्वास्थ्य संस्था तथा फार्मेसीहरूमा पनि अभाव। 1 अर्ब 45 करोड लगानी पारदर्शी भएन। खाना पकाउने एलपी ग्यास सहित पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध। सरकार विरुद्ध आन्दोलनका कार्यक्रम। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्रीको पुतला दहन। चीनको उत्तर पूर्वी क्षेत्रमा 116 वर्ष यताकै भारी हिमपात। 1 को मृत्यु, 5600 भन्दा बढी प्रभावित। र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।